Flytech International and Live Nepal Academy presents a voice for youth. My sampurna audience mahanubhavlai welcome garna chahanchu. Especially VFY Talks le Nepal ko kunai pani kshetra ka byaktitwahrulai chai yo program ko madhyam unharko awaz lai chai buland garne prayas gariraheko chha. Ra yati matra haina tapaiharu sabai jana aaja youth hununcha. Youth means tapai bhitra euta energy cha, josh cha, vichar cha, ra tyo matra nabhaikana tapai le desh prati garne euta vafadar responsibility cha. Yi sabai kuraharulai chai hami samavesh garera chai aaja yes karyakram marfat desh ka bibhinna kshetra ka expert haru chai aafu bhitra bhayeko knowledge experience lai chai tapaiharu maaj share garna gairahanu bhayeko chha. So ma guest haruko speaker ko chai aaja naam linu bhanda pahile ma kehi byakti haruko naam lina chahanchu. Aajako yo karyakram lai chai yes stage samma puryaunako lagi उहाँहरुको सबैभन्दा ठूलो हात रहेको छ. सो म ती व्यक्तिको नाम अनाउन्समेन्ट गर्न गइरहेको छु. फ्लाइटेक इन्टरनेसनलका डिरेक्टर हुनुहुन्छ नाजिर हुसेन सर. म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु किनकि नाजिर हुसेन सरले एउटा सोच निकाल्नु भयो. त्यो सोचलाई चाहिँ मैले त्यसमा इट्टा थप्ने काम गरेँ र नेपालमा धेरै जसो टक सोहरू छ र स्पेसली डिजिटल प्लेटफर्ममा चाहिँ धेरैभन्दा धेरै कुराहरू छ. युथहरूलाई टार्गेटेड प्रोग्रामहरू अलि कम मात्रामा भएको पाउँदाखेरि चाहिँ हामी दुवैजनाले चाहिँ ठिक छ एउटा राम्रो प्रोग्रामको तयारी गरौँ भन्ने हिसाबले VFY टक्सको सुरुवात गऱ्यौँ र आजको यो स्टेजमा आइपुग्दाखेरि हाम्रो यो फोर्थ सेसन भएको छ अथवा चौथो संस्करण. सो सम्पूर्ण युवाहरूको र सम्पूर्ण एक्सपर्टहरूको चाहिँ कमेन्ट सुन्दाखेरि हामी अत्यन्तै उत्साहित छौँ. त्यसैले म सम्पूर्ण अडियन्स महानुभावप्रति र सम्पूर्ण व्यक्तित्वप्रति चाहिँ म आभारी छु र यसै गरी म आजको गेस्ट स्पिकरको रूपमा चाहिँ विभिन्न क्षेत्रका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको म नाम एनाउन्समेन्ट गर्न गइरहेको छु. हाम्रो कि स्पिकरको रूपमा हुनुहुन्छ होटल अन्टरप्रिनियर बिजनेस अन्टरप्रेनियर र यति मात्र होइन सोच खोज र गर्न सक्छु जस्ता किताबहरू र युवाहरूलाई सकारात्मक सोचले आज देशभरि सम्पूर्ण जिल्लाहरूमा उहाँ पुग्नुहुन्छ र युवाहरूलाई कसरी मोबिलाइज गर्ने कसरी उहाँहरूको विचारलाई चाहिँ स्थापित गर्ने र उहाँहरूसँग कसरी काम गर्ने भन्ने एउटा सकारात्मक सोचका साथ आज तपाईँहरू माझ उहाँ जोडिनु भएको छ. Yes, ladies and gentlemen, he's none other than our legendary Mr. Karna Shakya. Please. Thank you so much. Hajurko yo agamanle pakkai pani hamro yo karyakramma ek kisimko naya energy aayeko cha. Thank you so much, sir. Ra as a presenter, as a director, ma yo program ko barema ke bhanna chahanchu bhane हामीले अहिले देशभरिका विभिन्न युवाहरूलाई चाहिँ इम्पावरमेन्ट गर्ने गरिरहेका छौँ प्रोग्रामको माध्यमबाट. र यति मात्र नभइकन मैले नेपाल भ्रमण गर्ने क्रममा करिब नेपालको 75 जिल्ला घुम्ने मौका पाएँ र नेपालको 75 जिल्लाको बारेमा मैले एउटा सर्ट डकुमेन्ट्री बनाएको छु र त्यो डकुमेन्ट्रीको नाम रहेको छ जर्नी टु नेपाल. नेपाललाई नजिकबाट चिन्ने मैले मौका पाएँ. जसरी आज भिजिट नेपाल 2020 स्पेसल टक सो भइरहेको छ र त्यो टक सोमा विभिन्न क्षेत्रका एक्सपर्टहरूले चाहिँ आफ्नो अनुभव र नेपालमा कसरी भिजिट नेपाल 2020 क्याम्पेनलाई चाहिँ सक्सेसफुल गर्न सकिन्छ र नेपालमा कसरी अन्तर्राष्ट्रिय लेभलको अन्तर्राष्ट्रिय अथवा राष्ट्रिय पर्यटनलाई प्रबन्धन गर्न सकिन्छ भन्ने हिसाबमा यो टक सो आयोजना भएको र यही क्रममा आजभन्दा मैले 5 वर्ष पहिले जर्नी टु नेपाल नामक एउटा वृत्तचित्र रेडी गरेको थिएँ. सम्पूर्ण वृत्तचित्र त म सो गर्न सक्दैन तर मेरा केही अनुभवहरू र मैले केही नेपाललाई नजिकबाट हेर्ने क्रममा चाहिँ लाइफ टाइम एक्सपिरियन्सको रूपमा चाहिँ मैले त्यो वृत्तचित्रलाई लिएको छु र त्यसको सर्ट प्रोमा म प्लिज तपाईँहरूलाई सो गर्न चाहन्छु.
यो चाहिँ मेरो नेपाल नेपाल जर्नीको एउटा चाहिँ अविस्मरणीय मेरो पल थियो र मैले आजको यस स्टेजबाट भन्नु पर्छ यदि आज हामी संसारलाई नेपालको म्यापबाट नियालिरहेका छौँ भने तिनीहरूको विकासलाई मात्र हामी हेर्छौँ त्यो विकास पछाडिको कुरा हामी कहिले पनि अवलोकन गर्दैनौँ र मैले संसारका धेरैवटा देशको बारेमा अध्ययन गर्ने क्रममा चाहिँ जसरी आज उनीहरू विकासको एउटा लेभलमा पुगेको छ त्यो विकासको लेभललाई चाहिँ पुर्याउनको लागि त्यहाँको प्राकृतिक सम्पदाको सबैभन्दा ठुलो हात रहेको छ किनकि त्यहाँको सरकारले त्यहाँको सम्बन्धित निकायले र त्यहाँको नागरिकले त्यो प्राकृतिक सम्पदाको भ्यालु बुझ्न सके र त्यसैलाई नयाँ रूप दिएर चाहिँ विकासमा कन्भर्ट गरे र आज हामी उनीहरूलाई विकसित राष्ट्रको रूपमा चाहिँ घोषित गर्छौँ तर विडम्बना विडम्बना के छ भने हाम्रो देशभित्र भएका प्राकृतिक सम्पदाहरू यो वन जङ्गल मठ मन्दिर यो सम्पदाहरू कला संस्कृति सबै कुराहरूलाई चाहिँ हामीले बिर्स्यौँ त्यसको भ्यालु बुझ्न सकेनौँ सो आज हामी हामीलाई अझै पनि अविकसित राष्ट्रको रूपमा चाहिँ लिइरहेका छौँ तर यी सबै कुराहरू हुँदाखेरि चाहिँ हामीहरू जस्ट मौन भएर अवलोकन मात्र गर्छौँ त्यसको बारेमा न त आवाज उठाउँछौँ न त हामी आफै एउटा आफ्नो जीवनमा कार्यान्वयन गर्छौँ तर कतिपय यस्ता महापुरुष छन् कोही यस्ता व्यक्ति छन् जसले आफ्नै खुट्टामा उभिएर देशको सम्पदालाई देशभित्र भएको कला संस्कृतिलाई देशभित्र भएको प्राकृतिक स्रोत र साधनलाई चाहिँ सही तरिकाले परिचालन गर्दै देशलाई समृद्ध समृद्धिको बाटोमा चाहिँ डुराउँदै र आफू सँगसँगै अरूलाई पनि हिँडाउँदै हुनुहुन्छ यस माई फ्रेन्ड त्यस्तो व्यक्ति आज हाम्रै अगाडि हुनुहुन्छ मिस्टर कर्ण साक्य प्लिज सर म वेलकम गर्न चाहन्छु तपाईँलाई यस भोइस फर युथ सबै आयोजक साथीहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु म आजकल सधैँ युवाहरू भनेपछि हुरुक्कै कुनै पनि युवा मेरो घरमा आयो भने मेरो घरको ढोका खुला छ र कोही पनि युवाले मलाई बोलायो भने गाउँघरमा पनि जाने गर्छु र अब म 77 वर्षमा पनि छु तैपनि गाउँघरमा घुम्ने क्रम अहिलेसम्म रोकेको छैन सायद युवाहरूसँग त सहकार्य गरिरहेको हुँदा बुढो भए पनि अलिकति जवान देखिरहेको छु म आज तपाईँहरूले के कुरा गर्ने भन्ने विषयमै म अल्मिलिरहेको छु सबभन्दा पहिले म तपाईँहरूले भन्न चाहन्छु म कुनै मोटिभेसनल स्पिकर होइन म कुनै आर्ट अफ लिभिङको बारेमा कुरा गर्ने व्यक्ति विषय पनि होइन म कुनै व्यवस्थापन र म कुनै अन्टरप्रेनरको विद्यार्थी पनि होइन मैले जीवनमा धेरै भोगेँ 60 वर्षको मेरो अन्टरप्रेनरसको जीवनकालमा मैले धेरै भोगेँ दुःख भोगेँ सुख भोगेँ उकालो लागेँ ओह्रालो लागेँ आज म तपाईँहरू समक्ष मैले भोगेका मेरा भोगाई र मेरा अनुभवहरू म सेयर गर्न चाहन्छु संसारमा धेरै मान्छेले कलेजको ठुल्ठुलो डिग्री हासिल गर्छ पिएचडी गर्छ मास्टर्स गर्छ तर अन्तत त्यो जतिसुकै हामी डिग्री लिए पनि त्यसले तपाईँलाई एउटा सफल नोकर त बनाउन सक्ला तर तपाईँ सफल मालिक हुने हो भने तपाईँले भोगेका भोगेकै कुरा सुन्नुपर्छ जीवनमा हामी सबैले भुल गर्न सक्नुपर्छ र भुलबाट सिक्नुपर्छ त्यो सिकाइ नै हाम्रो जीवनको सबभन्दा ठुलो धन हो र विद्या हो र ज्ञान हो त्यसैले आज म मैले भोगेका कुराहरू र मैले गरेका भुलहरू भुलबाट सिकेका कुराहरू म यहाँहरूलाई साट्न चाहन्छु हुन त मेरो दाल भात तरकारी
अलिअलि मासुको झोल भने पर्यटनबाट आउँछ म होटल चलाउँछु तर मेरो आत्मा सधैँ संरक्षणमा प्रकृतिको संरक्षणमा समाहित छ किनभने आई एम अ फरेस्टर बाई एकाडेमी क्वालिफिकेसन म वनविज्ञ हुँ कतिपय तपाईँहरू सायद जन्म नै भएको छैन होला 65 वर्ष 60 वर्ष पहिले मैले देहरादुनबाट फरेस्टिङ गरेको थिएँ अनि फरेस्टिङ गर्ने बेलामा मैले जे जति प्रकृतिको बारेमा मैले जाने त्यही बेला मैले बुनेँ यो कुरा भनिरहँदा मैले तपाईँहरूलाई मेरो आफ्नो जीवनको धरातलको बारेमा पनि भन्नुपर्ने आवश्यकता हुन्छ किनभने त्यहीँबाट एउटा जीवनको सङ्घर्ष सुरु हुन्छ म असममा हुर्किएको असममा जन्मेको एउटा नेवार 14 वर्षसम्म मैले पर्वतीय कुरा गर्ने पनि नजानेको र अहिले पनि साहित्य र शब्दको छनौट म गर्न सक्दिनँ तर कसरी लेखक भयो म आफैले थाहा छैन जिन्दगीमा मैले कहिले पनि इच्छा र आकाङ्क्षाको चन्द्रमा मैले हेरेन लक्ष्मीप्रसाद देवकोटा महाकविजीले भने जस्तै इच्छा राख्नु त चन्द्रमा छुने तर मैले त्यो चन्द्रमा छुने र चन्द्रमाको दृष्टिकोण मैले कहिले पनि राखेन साँच्चै भन्नुपर्दा मेरो जिन्दगीमा कहिले पनि इच्छा र आकाङ्क्षाको जागृत नै भएन बस खेल्यो पढ्यो पढ्न पनि त्यति पढ्न सक्ने मान्छे पनि होइन र म आज यहाँ एउटा लेखक बनौँला एउटा उद्यमी बनौँला होटेलियर बनौँला भन्ने कुरा मैले सोचेकै थिएन कल्पनै गरेको थिएन किनभने त्यो बेला म बच्चा हुने बेलामा मेरो इच्छा र मेरो आकाङ्क्षाको चौतारा मात्र हुन्थ्यो चौतारा हामी उकालो ओह्रालो लाग्छौँ चौतारामा पुग्छौँ चौतारामा आराम गर्छौँ चौतारामा सपना हेर्छौँ चौतारामा गुनगुनाउँछु सुसेली हाल्छु अलि निन्द्रा लगाउँछु अनि त्यो चौतारामा मस्त भएपछि अनि आफ्नो इच्छा परिपूर्ति भएपछि म फेरि अर्को चौतारामा जान्छु अर्को चौतारामा पनि जान्छु अनि अर्को चौतारापट्टि अर्को चौतारा अर्को चौतारापट्टि अर्को चौतारा हुँदै म यहाँसम्म आइपुगेँ तर जुन बेला म आफ्नो चौतारामा पुग्छु म सपना हेर्छु सपना साकार गर्न कोसिस गर्छु अनि सपना र विपदाको तालमेल मिलाएर म आफ्नो क्षमताअनुसारको समय सापेक्ष परिवर्तन गर्दै उद्योग गर्दै अगाडि बढ्दै जान्छु त्यसैले मलाई लाग्यो त्यो जीवनको सफलताको खुर्किलामा म टेक्दै आएँ तर मैले कहिले पनि आफ्नो गन्तव्य चाहिँ बनाएन सधैँ त्यसैले म सधैँ के भन्छु भन्ने गर्छु भने आई एम जस्ट एन एक्सिडेन्टल पर्सन बाई द वे मलाई कति टाइम छ नि थाहा छैन फेरि बोलेको बोलेकै गरेर आउँला मलाई तपाईँहरू जुन बेला रोक्नु छ मलाई रोक्नुहोस् है प्लिज आयोजक साथीहरूलाई म भन्नेछु म त कोही पनि देख्दिनँ लाइटले गर्दाखेरि मलाई रोक्नुहोस् है अनि यो एक्सिडेन्टल पर्सन जस्तो भयो म एसएससीमा थर्ड डिभिजन आइएससी पनि थर्ड डिभिजन बिएससी बल्ल बल्ल सेकेन्ड डिभिजनमा पास गऱ्यो अनि पछि सबभन्दा सजिलो स्कलरसिप पाउने वनको रहेछ र वन पढ्न गएँ फरेस्टी पढ्न गएँ फरेस्टी पढ्न जाने बेलामा जङ्गल भने के हो त्यो नै थाहा छैन असममा हुर्केको एउटा केटो होइन पहाड कस्तो छ बाबु भन्यो भने हजुर स्वयं जस्तो छ भन्थे अनि जङ्गल कस्तो छ त भनेपछि जङ्गल चाहिँ पश्चिमको पछाडिको त्यो जङ्गल देखाउँथेँ अनि जङ्गली जनावर कस्तो छ भनेपछि चिराघरको जङ्गली जनावर देखाउँथेँ त्यो केटो 1967 चितवनमा मलेरियासित त्यो गर्दै नेपालको सबभन्दा पहिलो राष्ट्रिय निकुञ्ज स्थापना गर्नुको निमित्त मैले संरक्षण यो रिकनसन सर्वे र डिमार्केसन गरेर नेपालको पहिलो राष्ट्रिय निकुञ्ज स्थापना गर्नमा एउटा इँट बा दुईवटा इँट थप्ने
मैले सपना र अपर्चुनिटी मैले पाएँ. जो जब म चितवनमा म 24 वर्षको थिएँ, एउटा कलकलाउँदो युवक, एउटा युवा काठमाडौँबाट छोडेर जङ्गल भने कहिले नदेखेको केटो जङ्गल घुम्दै त्यहाँ गर्ने बेलामा मलाई त्यहाँ हाम्रो नेपालीहरूको म एउटा चाहिँ एउटा नेगेटिभ सोच म तपाईँहरूले बताउँदैछु. त्यो बेलादेखि, अहिले मात्र होइन, त्यो बेलादेखि 65 वर्ष पहिलेदेखि नै मलाई पत्रिकामा के भनेर लेखिदियो भने, ल काठमाडौँको नेवार चितवनमा आएर चितवनवासीलाई सुकुमवासी बनायो र बाघ र भालुलाई हुकुमवासी बनायो भनेर लेख्यो. त्यो पछि त त्यो चितवनमा ठोडी मारी भन्ने ठाउँ थियो, त्यो बेला जङ्गलै जङ्गल थियो. मलाई चिराग लिएर मान्छेहरू पिट्न आयो. 24 वर्षको के त थियो, म यति डराएँ. तर त्यो बेला एउटा कर्नल साहबले मलाई बचाउनु भयो. तर त्यो मेरो जीवनको पहिलो सङ्घर्षको कथा थियो. तर त्यसमा म पछाडि परेनम् र 5 वर्षको मेरो वन विभागको दरमियानमा मैले अघि भर्खर भाइले भने जस्तै उत्तराखण्डको सम्पूर्ण क्षेत्र पैदल हिँडे. 2 वर्ष एउटा ठाउँमा त 120 दिन घुमे हिँडे, डोल्पो भन्ने ठाउँमा 120 दिन एउटा ठाउँमा 2 दिन क्याम्पिङ नगरिकन हिँडेको हिँडेकै हिँडेको हिँडेकै हिँडेको हिँडेकै सबै डोल्पो, मुस्ताङ, मनाङ, छार्का बोट, लार्के बोट, स्याहार बोट, यो सबैको बायोडाइभर्सिटी कन्जर्भेसनको मैले अध्ययन गरेँ. जैविक विविधताको अध्ययन गरेँ, त्यहाँको जङ्गली जनावरको बारेमा अध्ययन गरेँ, त्यहाँको वनको बारेमा अध्ययन गरेँ, त्यहाँको चराको बारेमा अध्ययन गरेँ, त्यहाँको बायोडाइभर्सिटीको बारेमा अध्ययन गरेँ. त्यो बेला मलाई धेरै दुःख भयो. अब पहाड कहिले नचढ्ने केतोलाई 23,000 फिटसम्म माथि उकालो लाग्ने बेलामा, त्यो बेला बुट लाउने बानी थिएन, टेनिस सुज लगाएर जान्थ्यो. एक दुईचोटि फर्स्ट बाइट पनि भयो. त्यो बेला म रोएँ पनि, भर्खर भर्खरको केटो रोएँ पनि. र मैले सोचेँ म किन यहाँ आएको होला, मेरो बाउको सम्पत्तिलाई नोट गरेर भए पनि म बाँच्न सक्थेँ, किन आएको होला भनेर मैले सोधेँ. अब आएर मलाई यो थाहा भयो, जीवनमा दुःख भनेको चिजको आवश्यकता हुँदो रहेछ. जीवनमा तपाईँलाई सुखले कहिले पनि कथा बोल्दैन, सुखको कथा नै हुँदैन. सुख भनेको चिज बिर्सिजाने चिज हो, सुख भनेको चिज ख्याल ख्यालको कुरा हो, र दुःख तपाईँको धन हो र तपाईँको जीवनको सबभन्दा ठुलो इतिहास हो. र दुःखले कथा बोल्छ. सायद त्यो डोल्पो, मुस्ताङ, मनाङ, छार्का बोटमा घुम्न नगएको भए, दुःख नपाएको भए सायद म लेखकै बन्ने थिएन होला. म लेखक बन्ने बेलामा सोच खोज मोज म सक्छु. अहिलेसम्म 12 किताबहरू लेखेँ मैले, डोल्पो मुस्ताङ मना त्यो 12 किताबहरू लेखेँ. त्यो सबै किताबहरू मैले आफ्नो गरेको मोजको बारेमा कुरा गर्ने के गर्ने, के कुरा भन्ने मोजको. मैले चाहिँ जेरी खाएँ, मैले सरसभरि खाएँ, म 5 तारा होटलमा बसेँ, म क्लबमा घुम्न गएँ, के त्यति भनेर कथा भन्छ कसैलाई मनपर्छ. तर जब म दुःखको कुरा गर्छु त्यो बेला सबैले पर्छ. जङ्गलमा जङ्गली हात्तीहरूको जम्का भेट, बाघ सितको जङ्गल जम्का भेट, ती सब कुराहरू मेरो आज इतिहासको पाना पानाको एउटा गहन र अर्थपूर्ण पाना बनेको छ. र त्यसैले मेरो किताबहरू चाहिँ लेख्न सक्यौँ म. अनि 5 वर्ष जति मैले वनमा काम गरिसकेपछि मेरो बुवाको देहावसान भयो. आमाले पनि मलाई धेरै कर गर्नुभयो र मलाई उद्योग आफ्नो व्यापारमा आउनु प्रेङ्को त्यो गर्नुभयो. म किन आएँ भने एउटा सानो कथा म तपाईँहरूलाई भन्न चाहन्छु. एउटा सानो कथा, म वनमा काम गर्ने बेलामा, चितवनमा काम गर्ने बेलामा मलाई हात्ती चढ्ने खुब सोख. म हात्ती आफै चढ्छु. मेरो हात्तीको नाम थियो मन्जुकली भन्ने हात्ती, र मेरो चाहिँ माउते थियो पकुला भन्ने माउते. अनि साँझ गोरीले लगाएपछि जब सूर्य पश्चिममा ओर्लिन्छ, आकाश रातो हुन्छ, शीतल हुन्छ, अनि हात्ती लिएर जङ्गल घुम्न जाने. त्यो बेला हामी तार्जन भन्ने फिल्म हेर्थ्यौँ, खुब हेर्नुपर्ने. जिउभरि नाङ्गो कटुरी लाग्यो अनि यहाँ यता छुरा खोसार्ने.
मोबाइल तार्जन भएर हात चरेर आ त भनेन तर भित्रसम्म घुम्न जाने अनि मेरो माउतेले के भन्यो भने त्यो मेरो त्यो हात्ती अलि सानो छ मन्जुकली अच्छा दर्शर हो जङ्गलभित्र पस्दा बनकाली बनकट्टा भन्ने जङ्ग ठाउँमा पस्ने बेलामा त्यो त्यो हात्ती छर्क्यो गर्छ अनि माउतेले के साफ साफ यहाँ पर पालो हे भन्यो म सबै जनावर हेरेको पालो चाहिँ नहेरेको ल फालो हेरौँ भनेर चाहिँ हामी भित्र घर पुग्यौँ पालोभित्र हेर्न गएको त पालोको त बच्चा रहेछ बच्चा भएपछि पालोको बच्चा भएको बेलामा कहिले पनि पालोको अगाडि पुग्नु नहुने रहेछ भालोले च्याम आटा गरेपछि मेरो हात्ती त कुलेलम ठोकेर काँठको कहाँ गयो कहाँ गयो अनि जङ्गलभित्र त्यहाँ के रहेछ भने त्यो बेरको खारी रहेछ बेर बेरको खारीभित्र पस्यो म ताजन भएर चाहिँ नाङ्गो भएर हिँडेको मान्छेलाई जिउभरि त बेरको त्यो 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 नै थियो है अनि फेरि त्यहाँबाट दौडेर त्यहाँ फेरि चाहिँ त्यो स्पाइडर बी स्पाइडरको जालोमा माक्रोको जालभित्र पसेपछि म त पुरा माक्रोको जालभित्र अनि त्यो बेला के हो ब्लड पनि आएको माक्रो जालको बिसारीले त्यो राति दुई बजीसम्ममा म यति चाहिँ सुन्यो एलर्जी भएर म यति सुन्यो त्यहाँ डराएर पत्रेस बेला अस्पताल पनि थिएन त्यहाँबाट डराएर रसन जिप लिएर म चाहिँ काठमाडौँ आइपुगेँ काठमाडौँ आइपुगेपछि मलाई 7 बज्यो बिहान अनि आमा चाहिँ घरबाट त्यो मन्दिर जान खोजेको थिएँ छोरा आइपुग्यो छोरालाई चिन्दै चिने मुखै यत्रो त्यहाँबाट आमा यति डराउनु भयो त्यो बेलादेखि मलाई मेरो हात टाउ आमाको टाउकोमा राखेर बुवा पनि स्वर्गीय हुनुभयो तिमीलाई यो जाँच गर्नुपर्छ यो जागिर खानु पर्ने ल घाउ लाऊ भनेपछि त्यहाँबाट मैले वनको जागिर छोडेर मैले पर्यटन क्षेत्रमा गर्ने के होइन अब बुवा त हामीले साक्यहरूको त एउटा चाहिँ सुनको पसल हुन्छ सुन पसलमा चाहिँ अब बस्यो 5-6 महिना जति बस्यो आमाले भने जति बस्यो अब आफूले सुन र पितल नै थाहा छैन पितल पनि पहेँलो सुन पनि पहेँलो कहिलेकाहीँ सुन भरेर किनेको पितल परेछ होइन यो त भएन भनेपछि मैले आमाले भने मामा म चाहिँ सकेन म चाहिँ यो नेपालभर संसारभर घुमेर अब म चाहिँ 3 कौलको पसलमा म सास फेर्न सक्दैन मलाई छोडिदियो म बाहे म केही काम गर्छु भनेपछि आमाले के काम गर्ने भनेपछि मैले आमालाई के भने थमेलमा यता ठुलो मेरो घर थियो थमेलमा मेरो बुवाले सबभन्दा पहिले राणाको घर किनेको थियो द्याट वाज 1951 अनि त्यो राणा घर ठुलो थियो अनि पछि आमाले मैले के भने आमा म चाहिँ यहाँ होटल बनाउँछु भनेपछि आमाले मलाई के भन्नुभयो भने आमा त्यो अब हामी पनि यहीँ बस्ने त्यहाँ पनि म होटल बनाउँछु भनेपछि ल होटल बनाउनु भयो भने त्यो बेला आज 65 वर्ष पहिले अनि आमाले सोध्नुभयो मलाई ल अब तिमी होटल बनाउनलाई के गर्नुपर्छ भनेपछि मैले यसो विचार सबभन्दा म 13 कोठाबाट सुरु गर्छु भने सबभन्दा मेरो साथीहरूले पनि भन्यो थमेल भनेको चिज आज अहिलेको जस्तो छैन त्यो बेला स्याल कराउँथ्यो होइन केही पनि थिएन स्याल कराउने ठाउँमा होटल बनाउनु भएपछि कसैले वास्तै गरेर विचारै गरेन अनि पछि मैले त्यो प्रणले म बनाउँछु किनभने होटल भनेको चिज मलाई लाग्छ होटल इज नट बिल्ट इट इज क्रिएटेड नो बिजनेस इन द वर्ल्ड इज बिल्ट इट इज क्रिएटेड क्रिएटेड भनेको सपना र विपनाको तालमेल मिलाएर चलाउनेलाई इन्टरप्रेनरसिप भन्छ त्यसैले मैले होटल चाहिँ म बिल्ट गर्छु बिल्ट होइन म क्रिएट गर्छु भनेपछि त्यहाँ गएर गरेँ अनि आमाले मैले पैसा त माग्नु पऱ्यो अलि म आमालाई मैले पैसा मागेँ त्यो बेला मैले कति चाहियो भनेको मैले 60,000 चाहिँ चाहिन्छ भने मलाई 60,000 रम देऊ आमा भनेपछि त्यो बेला सेफ थिएन घरमा अनि त्यहाँ सन्दुक हुन्थ्यो काठको सन्दुक सन्दुक खोल्नुभयो सन्दुकमा 10-15 झोला हुन्छ निवारको झोला यता तान्ने झोला होइन झोलाबाट आमाले पैसा निकाल्नु भयो अनि त्यो बेला सेसेको नोट अहिलेको चाहिँ सानो छैन त्यो बेला यत्रो यत्रो सेसेको नोट हुन्छ अनि चाहिँ सेसेको नोट आमाले झोलाबाट छपा निपा सोपा भने 1-2-3 गरेर गर्दै मलाई 60,000 रुपियाँ दिने बेलामा कमसेकम 10 झोला निकालेर दिनुभयो जब मेरो आमाले छपा निपा भनेर नोट दियो त्यो बेला मेरो मनको ढुकढुक्ती ढुकढुकी यति बढ्यो यति डर लाग्यो मलाई त्यो डर पैसा खर्च होला मैले व्यापार गर्न नसक्ला होटल चल्ला नचल्ला भन्ने डर होइन त्यो मेरो डर थियो मेरो आमाको मप्रतिको आश मर्ला भन्ने डर द्याट्स कन्फिडेन्स जीवनमा तपाईँ कुनै काम गर्नको निमित्त
तपाईले रिस्क लिनु पर्छ तपाईले कुनै चेतनाको जागरण गर्न पर्छ र तपाईको चेतनाले तपाईले खसखसाइ राख्नु पर्छ अनि पछि तपाई काम गर्न सकिन्छ त्यसै 10 बजे देखि 5 बजे सम्मको क्लरिकल काम गरेर तपाईले जीवनमा कुनै सुधार ल्याउनै सक्दैन यदि जीवनमा तपाई कुनै काम गर्न पर्छ भने द प्यासन ह्याज टु टच द कोर अफ योर हार्ट आजकल सधैं काम गर्छ भन्ने 10 बजे काम गर्यो 5 बजे सम्म काम गर्यो त्यसले हुनेन तपाईको प्यासनले तपाईलाई टच गर्नै पर्छ र त्यो प्यासनलाई टच गर्नको निमित्त कुनै संवेदना र कुनै जिम्मेवारीले तपाईले खच्खचाउनु पर्छ जब तपाईको मनमा इमानदारी कानमा जिम्मेवारी र दिमागमा समझदारीले काम गर्छ तब तपाई एउटा सक्षम व्यक्ति हुनुहुन्छ त्यो चिन्ता नभएसम्म तपाई कुनै पनि काम सफलतापूर्वक सञ्चालन गर्नै सक्दैन त्यो मेरो आमाको त्यो चीज कहिलेकाहीँ जीवनमा यस्ता यस्ता साना साना कुराहरू यो साना कुरा हो बिर्सिएर जान सकिन्छ तर त्यही साना कुराले तपाईको कन्फिडेन्स लेभल बनाइदिन्छ जुन बेलासम्म तपाईको कन्फिडेन्स लेभल बढ्दैन त्यो बेलासम्म तपाई कहिले पनि जिम्मेवारी व्यक्ति हुनै सक्दैन त्यसकारण त्यसले मलाई जिम्मेवारी बनाइदियो र श्यालकरण ठाउँमा पनि होटल सञ्चालन भयो अहिले थमेलमा र थमेलको रियल इस्टेटको भ्यालु तपाईहरुले भन्नु भने तपाई तीन छक्क पर्नु हुन्थ्यो जुन बेला मैले होटल बनाएको थिएँ त्यो बेला रोप्नेको 30,000 नाम थियो रोप्नेको 30,000 आज थमेलको एक आना जग्गाको 32 करोड यु विल बी सरप्राइज्ड टु नो दैट द स्पेस दैट इज अवेलेबल इन थमेल इज 10 टाइम्स मोर एक्सपेंसिव देन द सबर्ब अफ न्यूयॉर्क एन्ड वाशिंगटन डीसी त्यस्तो थियो त्यो एउटा विकासले कहाँबाट कहाँ छलाङ मार्छ भन्ने कुरा हेर्ने हो भने यो हुन्छ त्यस साल गराउने ठाउँ आजको 60 वर्ष पहिलेसम्म आज संसारको सबभन्दा महत्त्वपूर्ण गन्तव्य स्थल बनेको छ अनि यो पर्यटनको कुरा गरेर भर्खर भाइले पनि पर्यटनको कुरा गर्नुभयो 2020 सालको अब 2020 सालमा भ्रमण वर्ष पनि सुरु हुँदैछ सबभन्दा पहिले तपाईँहरू पनि कतिपय अब उद्योग क्षेत्रमा लाग्ने होला पर्यटनको क्षेत्रमा लाग्ने होला कोही ट्रेकिङ एजेन्सी कोही ट्राभल एजेन्सी कोही होटल सबैको एउटा चिज म तपाईँहरूलाई एउटा सानो चिज म के भन्न चाहन्छु भने युनो संसारमा जम्मा 196 देशहरू छन् संसारमा जम्मा 196 देशहरू छन् त्यो 196 देशहरूको सबैले नामै थाहा छैन 196 देश कसैको नाउँ थाहा नै छैन धेरैले धेरैको नाउँ थाहा नै छैन तर नेपाल सानो कन्ट्री 54,000 स्क्वायर माइल त्यो हेऱ्यो भने 1% अफ द टोटल ल्यान्ड मास अन अर्थ प्लानेट त्यो ठाउँ त्यो देश त्यो नेपाल जसलाई हामी सानो भनेर चाहिँ हेर्छौँ त्यो देश आज विश्वको जानै पर्ने देश भ्रमण गर्नै पर्ने देश मस्ट भिजिट कन्ट्री भनेर विश्वको मानचित्रमा 5-10 मा सुसूचित भएको छ त्यो देशमा हामी जन्मिएको छ नेपाल इज वान अफ द 556 कन्ट्री इन द वर्ल्ड विच इज लिस्टेड बाई मेनी ट्राभल म्यागजिन्स ए मस्ट भिजिट द कन्ट्री यो नेपाल यो नेपालमा 240 वर्ष भयो अमेरिका एउटा राष्ट्रको रूपमा जन्मिएको 139 वर्ष मात्र भयो अस्ट्रेलिया एउटा राष्ट्रको रूपमा जन्मिएको सिङ्गापुर त 65 वर्ष मात्र भयो हाम्रो नेपाल 450 वर्ष पहिले किर्तिपुर भक्तपुर ललितपुर मध्यपुर यी सब 400 वर्ष पहिले स्थापना भयो जुन बेला हाम्रो पुर्ख्यौलीले चार राउन्डो कलाकृतिले यो देशमा 7-7 विश्व समुदाय स्थलको स्थापना गर्यो अरू देशमा एउटा विश्व समुदाय स्थलबाट अर्को विश्व समुदाय स्थल
भ्रमण गर्नको निम्ति त हवाईजहाज जानु पर्थ्यो हामी पैदलले बिहान गएर साँझसम्म सातै उता त्यो देश बनाउन सकिन्छ त्यो देश छ हाम्रो प्राकृतिक दृष्टिको कुरा गर्ने हो भने सायद वी आर 0.01% अफ टोटल ल्यान्ड मास अन अर्थ बट वी आर 12% जेनेटिक बायोडाइभर्सिटी संसारको सबभन्दा दोस्रो भाग यहीँ छ संसारको सब दोस्रो कहीँ र यहीँ छ संसारको सबभन्दा बढी हिमचित्रो यहीँ छ 32,000 लाल गुराँस छ लिस्ट इज लङ नेपालमा 870,000 प्रजातिको चरा चुरुङ्गी छ जुन सारा युरोप र नर्थ अफ्रिका जोडेर पक्रिने हामीभन्दा त्यो छ भगवान् बुद्ध यहीँ जन्म एभरेस्ट मात्र होइन संसारको सबभन्दा 8 सबभन्दा ठुल्ठुलो पहाडहरू 8,000 नेपालमै छ सबभन्दा ठुलो खाई ग्रान्ड क्यानियन क्यानियन्स र चाहिँ क्यानियन्स र गर्जेसहरू नेपालमै छ यी सब कुराहरू जुन बेला म 1969 नेपालको जम्मै कुना कुना काप्चा काप्चा घुमेँ त्यो बेला मेरो मनमा एउटै चिज आ मेरो मैले एउटा चिज थाहा पाएँ ए स्वर्ग त मेरो देश पो रहेछ स्वर्गको अनुभव मैले त्यो बेला मैले गरेँ एन्ड द्याट टाइम आई रियली इन्सपायर्ड माइसेल्फ विथ वाट वी ह्याभ इन आवर कन्ट्री हामी सधैँ हामी गरिब गरिब भनेर हामी आफैले आफैलाई हेला गर्छौँ आजकलका नेताहरू कहीँ विदेशमा चन्दा माग्न जानु पऱ्यो भने मेरो देश गरिब छ भनेर सुनको भिक्षा पात्र बोकेर जान्छ अनि प्रधानमन्त्री मन्त्रीहरू विदेशबाट फर्केर आएपछि एयरपोर्टमा इन्टरभ्यू दिन्छ अनि पत्रकारले सोध्छ मन्त्रीज्यू तपाईँको भ्रमण कस्तो भयो भनेपछि टोपी मिलाउँदै उसले गर्वका साथ भन्छ मैले मलेसियामा गएर 50,000 युवाहरूलाई काम दिने एउटा चाहिँ लाइसेन्स लिएर आएँ आफ्नो देशको कलकलाउँदो युवालाई विदेशको खण्डहरूमा बाटो बनाउनुको निमित्त पर्या बनाउनुको निमित्त पठाउने लाइसेन्स लिएर गर्व गर्ने यो देश उनीहरूले बनाएको हाम्रो देशले गरिब र हामीले पनि गरिब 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 हामी गरिब होइन म सधैँ भन्छु हामी मूर्ख हो मूर्ख माल पार चाल नपाउने मूर्ख र स्रोत साधन भएर व्यवस्थापन गर्न नसक्ने मूर्ख भगवान्लाई गाली नगर्नुहोस् हामीले गरिब बना भनेर भगवान्ले त हामीलाई संसार सपना धनी बनाइदिएको हो हामी आफैको आक्रमणताले हामी गरिब भयो भगवान्ले दिएको वरदानलाई हामीले नबुझेर हामी गरिब बना भनेर भगवान्ले गाली गर्यो भने भगवान् रिसाएर फेरि त्योभन्दा बढी गरिब बनाइदिएला भुटानमा यो त नदीबाट इलेक्ट्रिसिटी निकालेर दक्षिण एसियाको सबभन्दा समृद्ध देश बन्न सक्यो अनि हामी नेपाली हिमालय बोकेको यो देश गरिब भनेर आफै आफैले भन्ने यो देशको बारेमा हामीले के जान्यौँ के थाहा पायौँ तालै तालको देश भन्छ दुई त तालको नाउँ थाहा छैन गुफै गुफाको देश भन्छ एउटा गुफाको नाउँ थाहा छैन झर्नै झर्नाको देश भन्छ दुई त झर्नाको नाउँ थाहा छैन नेपालमा जति पनि किताबहरू लेखियो त्यो सब विदेशीहरूले आएर नेपालमा लेख्यो 90% अफ द बुक्स रिटन बाई डिफ्रेन्ट सब्जेक्ट्स अफ नेपाल त्यहाँ फरेस्ट अफ नेपाल वाइल्ड अफ नेपाल हुँदाहुँदा गुरुङ अफ नेपाल नेवार अफ नेपाल पनि विदेशले लेखिसक्यो अनि हामी नेपाली त्यो विदेशीले लेखेको किताबमा रेफरेन्स गरेर हामी आफ्नो रिसर्च गर्छ लाज लाग्नु पर्दैन हामीले आफूलाई हामी के गर्छ हामी कुनै अध्ययन गर्छ बस कुनै पत्र पत्रिकामा लेख लेख्छ यो भएन त्यो भएन त्यो भएन संसार सबै चोर म मात्रै ठिक्क यही भने त हामी कुरा गर्ने संसार सबै चोर वी जस्ट ब्लेम अदर पिपल वी नेभर रियलाइज वाट वी हेभ बिन डुइङ कहिले पनि रियलाइज गरेन यी सब ठुल्ठुला लेखकहरू ठुल्ठुला बौद्धिक लेखकहरू बस त्यहाँ क्रिटिकल एनालाइसिस समालोचना ए बाबा कहिले कसैले के छैन हामी कहाँ एउटा विदेशी अमेरिकन नेपालमा आउँछ ट्रेकिङ गर्छ डोल्पा जान्छ ट्याक्सस बकिता पनि रुख हेर्छ ट्याक्सस बकिताको रुखबाट एउटा बार्क निकाल्छ अमेरिका जान्छ त्यो बार्कबाट ट्याक्सोल भन्ने क्यान्सरको रिलिफ सोसाइटीको चाहिँ क्यान्सरको उपचार गर्ने त्यो औषधि बनाउँछ हामीलाई थाहा छैन
एउटा अमेरिकन नेपालमा आएर ट्याक्सेस बाँकी तपाईँ ट्याक्सोलको औषध निकाल्छ अरबपट्टि हुन्छ हामी चाहिँ त्यहीँ भरिया बोकेको बोकेकै अनि गाली कसले गर्ने सधैँ गाली सधैँ एन्टी इस्टाब्लिसमेन्ट सिन्ड्रोम यो भएन यो सरकार भएन त्यो भएन यो भएन यो भएन परिवर्तनले मात्रै हुन्छ होइन म आज तपाईँहरूलाई सकारात्मक सोच अभियानको कुरा गरिरहेको छु म गर्न गइरहेको छु मैले होटल सञ्चालन गरेँ राम्रै भयो दुई चार पैसा कमाएँ पनि होइन त्यहाँबाट किताबहरू लेख्यो त्यो सकारात्मक सोचको बारेमा किताबहरू चाहिँ लेख्यो सोच खोज मोज भन्ने कहिलेकाहीँ हामीले एउटा के विचार गर्नुपर्छ भने हामी सधैँ अरूलाई मूल्याङ्कन गर्न असाध्यै माहिर छौँ अरूलाई हामी मूल्याङ्कन गर्छौँ तर आफ्नो मूल्याङ्कन आफूले गर्न जान्दैन जुन बेला तपाईँले आफूले आफूलाई मूल्याङ्कन गर्नुहुन्छ र जुन बेला तपाईँले तपाईँको आफ्नो कन्फिडेन्स लेभल र जुन बेला तपाईँले आफ्नो आफ्नो क्षमतालाई बुझ्नुहुन्छ त्यो बेला तपाईँको जीवनमा परिवर्तन आउँछ दिस इज एक्ज्याक्टली वाट ह्यापन टु मी मैले अहिले पनि भने पहिले पनि भने मलाई के थिएन मलाई थाहा नै थिएन हु यो कर्न सक्यो भने एउटा जनावर कहाँबाट आएको हो मलाई थाहा नै थिएन जब मैले एउटा किताब लेखेँ सोच भन्ने किताब लेखेँ त्यो पनि दुःख अनुभव बोक्ने बोक्ने लेखेँ टर टर राम्रो भन्न सक्दैन म अहिले पनि भन्न सक्दैन हामी निवारको एउटा मात्रै ट हुन्छ एउटा मात्रै ठ हुन्छ एउटा मात्रै ड ट ट ठ ठ हुँदैन टर ट राम्रो भन्न नसक्ने एउटा नेवारको केटाले किताब लेखेको किताब सोच बिकेम वान अफ द फास्टेस्ट सेलिङ बुक भन्छ भने अनि मैले ए भाइ म त सक्दो रहेछ त म भित्र केही त छ त मैले केही गर्न सक्दो रहेछ भन्ने कुरा जब मलाई रियलाइज भयो अनि त्यो बेला एउटा टोलको एउटा पलमान पनि हनुमान जस्तो लाग्यो मलाई आफू आफूलाई वान्स यु नो यो कन्फिडेन्ट लेभल यु क्यान डु मेनी थिङ इन द वर्ल्ड यु क्यान डु मेनी थिङ इन द वर्ल्ड त्यसैले कहिले पनि तपाईँले आफू आफूलाई म सानो छु म गरिब छु म सानो स्कुलमा पढेको म सानो स्कुलमा पढेको भए कहिले पनि नसोच्नुहोस् त्यो टेली भेरी फ्रेङ्कली जीवनमा एउटा सङ्घर्ष नै सबभन्दा ठुलो औषधि हो सहुलियत र लग्जरी इज अ स्लो पोइजन होइन त्यो त त्यसले तपाईँलाई अल्छी मात्रै बनाइदिन्छ सङ्घर्षले तपाईँलाई चाहिँ हिरो बनाइदिन्छ जीवनमा समस्या आउनै पर्छ भगवान्सित तपाईँले कहीँ पनि प्रार्थना गर्नुहोस् मलाई समस्या नआओस् प्रभु भनेर मलाई चुनौती नआओस् प्रभु भनेर किनभने समस्या भनेको भाग्य मानेको ढोकामा मात्रै खसखस्याउँछ अभाग्यको ढोकामा आउनै आउँदैन समस्या र रियालिटी फ्याक्ट र फ्याक्ट अफ म्याटर इज के हो भने समस्या एक्लै कहिले पनि आउँदैन समस्याको पछाडि समाधान हुन्छ हुन्छ त्यो समस्या पछाडिको समाधान खोज्न तपाईँले तेस्रो आँखा खोल्नुपर्छ जब तपाईँले समस्याको समाधान खोज्छ अनि त्यहाँ विकल्प निस्किन्छ जब विकल्प निस्किन्छ अनि उपाय पाउँछ जब उपाय आउँछ उपाय भनेको तपाईँको तपाईँको विकासको ठोका खोल्ने साँचो हो जो मान्छेले समस्यालाई खचाल्दै खचाल्दैन त्यसले समाधान आउँदै आउँदैन विकल्प निकाल्नै सक्दैन उपाय आउँदै आउँदैन उपाय नभएपछि विकास कसरी गर्ने कि जनावरलाई कुनै समस्या छ केही पनि समस्या छैन नि त्यो गल्लीमा भएको कुकुरले के समस्या छ भोलि म के खानु पर्ला भनेर सोच्दैन त्यसले म मर्नुपर्छ भनेर सोच्न जानेन उसले मेरो कपाल दुख्ला भनेर सोच्न जाने छैन उसले जहाँ पायो त्यहाँ सुटुक्क सुत्छ आरामले सुत्छ कुनै समस्या कुनै चिन्ता कुनै केही पनि छैन उसलाई कि जीवन त्यसै बिताउनु हो त जीवनमा त चुनौती आउनै पर्यो समस्याबाट भाग्ने त्यो एउटा भगुवा मात्रै हुनसक्छ है जस्तै भगुवा यदि सङ्घर्षशील जीवन बिताउनु भने समस्यालाई तपाईँले साक्षात्कार गर्नै पर्छ र त्योबाट त्यो हुनुपर्छ मानिसलाई कहिलेकाहीँ अपुगले सताउनु पर्छ के अपुगले सताउनु पर्छ अपुगले सताएन भने त्यसमा सृजनशीलताको आभासै हुँदैन अपुगले सृजनशीलताको आभास दिन्छ मलाई यो चाहियो अनि उसले सोध्छ अपुग
त्यसैले अपुग भनेको संघर्षले जीवनमा मात्र पाउँछ हामी सधैं के भन्छ भने धनीलाई गाली गर्छ यो धनी त्यो धनी उसको बहु धनी छ त्यो धनी म त पाप भन्छु म त्यसलाई त होस गर्नुहोस् त यार गर्नुहोस् त सम्पूर्ण धनीको छोराहरूको गर्नुहोस् त अहिले नेपालमा सफल मान्छे को बनेको छ बाबुराम भट्टराई एउटा गोर्खाको यो त सानो स्कुलमा चप्पल नलाइकन स्कुल जान्थ्यो एन्ड हि बिकेम द प्राइम मिनिस्टर अफ दिस कन्ट्री गिरिजाप्रसाद कोइराला एउटा जसले एउटा चाहिँ मजदुरको युनियन मजदुरको चाहिँ त्यो थियो हि बिकेम द प्राइम मिनिस्टर डाक्टर भगवान कोइराला डाक्टर सन्दुक रोहित ठुल्ठुला सचिवहरू त्यो उनीहरू जब कहाँ हिजो गाउँबाट काठमाडौँमा आएर महिनाको 15 रुपियाँ दाम बालमा तिरेर सफल भएका मान्छे हो धेरै नेवारहरू त्यो बेला टमाटी नेवारहरू के छ बस घरमा बाल खायो तास खेल्यो मोमो खायो हाक्सेल खायो सक्यो अनि त्यसले कस्तै जीवन बिताउँछ अनि त्यो उनीहरू ठुलो भयो भनेर रिस गरेर भ्याउँछ दुई चार पैसा कसरी कमायो भने त्यसलाई रिस गरेर भ्याउँछ त्यसले ईर्ष्या गरेर भ्याउँछ त्यसैले कहिले पनि म मेरो सानो स्कुलमा कलेजमा पढेको होइन भनेर भन्नुहोस् 90% अफ पिपल हु आर सक्सेसफुल इन अमेरिका इभन उनीहरू स्कुल कहाँबाट पढेको थोरै अमेरिकामा पढेको हो र यही काठमाडौँको यही गाउँको घरमा पढेर आज होइन ठुल्ठुलो पदमा पुगेको छ त्यो सृजनशीलताको र सङ्घर्षको उनको एउटा जिन त्यसले नेपालमा नै डेभलप गरिसक्यो त्यसैले आई एम प्लिज विदेशमा जानको निमित्त एउटा खुट्टा उचालेर नबस्नुहोस् विदेशमा तपाईँ नोकर बन्न सक्नुहुन्छ मालिक बन्न सक्दैन यदि मालिक बन्यो भने यही देशमा मालिक कहाँ बन्छ आमाको काखमा बन्छ मालिक कहाँ बन्छ साथीको सानिध्यमा बस्छ मालिक कहाँ बस्छ बन्छ जहाँ आफ्नो सृजनशीलता हुन्छ त्यो नेपाल हो नेपालमा धेरै अवसरहरू छ धेरै उपायहरू छ बस उपाय खोज्नु पर्यो नेपालमा यहाँ नेपालमा असममा चिया मात्रै बेचेर पनि लखपट भइरहेछ चिया मात्रै यदि म आज कर्न सके नभइदिएको भए बाइक गड कर्न सके म नभइदिएको म यो त उद्यमी भयो भने म तपाईँहरूको जस्तो चाहिँ 23-24 वर्षको के त भइदिएको भए मेरो बुवाको पैसा नभइदिएको भए मेरो घर नभइदिएको भए म चाहिँ माग्दैन थिएँ म काम गर्थेँ म के गर्थेँ थाहा छ बिए पास गर्छु बिए पास गरेर के गर्छु भूगोल पार्कमा मोमो बेच्छु अनि गन्जी लगाउँछु आइएम ए ग्रेजुएट मोमो सेलर सानले आइएम ए ग्रेजुएट मोमो सेलर आइएम वर्किङ फर माई सेल्फ अनि मोमो गर्छु म अरू ठाउँमा 80 रुपियाँ प्लेटको मोमो बेचिरहेको ठाउँमा म 120 गर्छु अनि ग्राहकले मलाई सो ओहो क्या हो यो महँगो भएन भनेपछि म गर्वले भन्छु किनभने म बिए पास मान्छे द्याट्स हाउ यु बिल्ड अप द कन्फिडेन्स यो देशमा के छैन यहाँ धेरै काम गर्न सकिन्छ धेरै काम गर्ने ठाउँ छ धेरै काम गर्ने ठाउँ छ 98% अफ द सक्सेसफुल इन द वर्ल्ड इन्क्लुडिङ ज्याकमा इन्क्लुडिङ फेसबुकको त्यो उनीहरू सबै they were once upon a time very poor people safalta paisa bata haina safalta soch bata huncha tapai ko kunai kaam garnu gare paisa le tyo gardaina soch le garcha it is the idea that moved the world sansar lai tyo idea le pariwartan garna sakcha this is so important tesaile aile nepal ma hami sari arulai matri gali garchau aafu chai ekdam thik अरु सब खराब यो सोचले मलाई कहिले कहिले लाग्छ यो देशमा यो देश न राजाले बिगारेको न देश कुनै प्रधानमन्त्रीले बिगारेको न देश कुनै नेताले बिगारेको यो देश हामीले नै बिगारेको हो के हामी सब मान्छे कस्तो पर्यो अरूले गर्नुपर्ने कुरा सबै थाहा छ तर आफूले गर्नुपर्ने कुरा केही पनि थाहा छैन अरूले गर्नुपर्ने सब थाहा छ उसले योले यो गर्नु पऱ्यो प्रधानमन्त्रीले यो गर्नु पऱ्यो डाक्टरले यो गर्नु पऱ्यो ट्याक्सी ड्राइभरले यो गर्नु पऱ्यो अनि कर्ण शाक्यले के गर्नु पऱ्यो मलाई थाहा छैन अधिकार लिने बेलमा 3 कदम अगाडि ढुङ्गा फ्याँक्ने टायर बाल्ने इन्कलाब जिन्दाबाद भन्ने लटल बाउलाई काम गरिदिनु भनेर जिउ दिएपछि भागा भाग
जिम्मेवारी लिन भागा भाग त्यो मात्र त्यो अनि यो समाजमा कस्तो के हुन्छ राजाको टाइममा इज राइटी प्रजा भयो प्रजाले आफै प्रजा जनता भयो तर अहिलेसम्म त्यो जनता नागरिक बन्न सकेको छैन नागरिक नागरिकता प्राप्त गर्नेमा नागरिक बन्ने होइन नागरिक बन्नको निमित्त अर्काको आँखाबाट हेर्न जान्नु पर्यो अर्को कानबाट सुन्न जान्नु पर्यो अर्को मनबाट मनन गर्न सक्नु त पर्यो अनि पछि मात्रै त्यो नागरिक बन्छ अनि त नागरिक नागरिक भनेर नागरिक बन्न पाउँदैन स्विजरल्यान्डमा पुलिस छैन किन त्यहाँ हरेकले मैले के गर्नुहुन्छ र मैले के गर्नु हुँदैन भन्ने कुरा थाहा छ हामीलाई थाहा छैन स्वेडेनमा जेलमा कैदी छैन रे किन त्यहाँ चोरै छैन स्वेडेनको अदालतमा वर्षको हार्डले 15-20 मुद्दा हुन्छ अरे हाम्रो चार खालमा 4 लाखवटा मुद्दा छ ती सब 4 लाखवटा मुद्दा मेरो र तपाईँहरूकै कारणले भएको छ यो तपाईँ र मैले आफ्नो छिमा त्योमा त्यो बुझेर त्यो गरेको भए धेरै कुरा हुन सक्थ्यो नि बस कसरी 2-4 पैसा कमायो भने ईर्ष्या गर्ने जलन गर्ने फुफु गरेर हल्ला फैलाउने हल्ला फैलाउमा रमाउने हाम्रो नेपालमा युट्युब र त्योमा के छ अहिले जब चिज कुनै नराम्रो लेखिन्छ त्यही चिज भाइरल राम्रो कुराको भाइरल छ कसले राम्रो गर्यो भने थाहा छ हामीलाई तर कसले नराम्रो गर्यो भने त्यो भाइरल के फाइदा यदि नेपालमा आउने सबै छापामा आउने सबै खबरहरू यदि सच्चा हुने भएको भए यो देशमा मान्छे होइन पागल मात्रै बस्न सकिन्छ त्यसैले त्यो सोचमा हामीले एउटा के भने वी सुड ह्याभ अन द पावर एन्ड द सेन्स अफ जजमेन्ट के चिज हुनसक्छ के चिज हुन सक्दैन भन्ने एउटा कमन सेन्सको डेभलप गर्नुपर्छ सकारात्मक सोचमा जुन बेला हामी आम मान्छेमा सकारात्मक सोचबाट कमन सेन्स डेभलप गर्छ चेतनाको जागरण गर्छ र विवेकको जागरण गर्छ त्यो बेला तपाईँले कसैले ठग्नै सक्दैन त्यो बेला तपाईँले कसैले भ्रम पार्नै सक्दैन किन तपाईँको अन्तरात्माले भन्छ यस्तो वाइयर कुरा पनि गर्छ हत् अनि त्यसैले अहिले सकारात्मक सोचको अभियान मन लागिरहेको कारण यही हो मेरो टार्गेट ग्रुप तपाईँहरू जस्तो युवा हो 20 नागेको किनभने तपाईँहरूको 20 नागेको तपाईँहरू किन तपाईँको हृदय सेतो कागज जस्तो छ अनि हियर वी क्यान राइट एनिथिङ तपाईँहरू श्रवण गर्न सक्नुहुन्छ तपाईँले ग्रहण गराउन सकिन्छ त्यसैले आइ एम सो इन्करेज टु बी विथ यु म गाउँ गाउँमा जान्छु कलेजमा जान्छु स्कुलमा जान्छु सबै ठाउँमा जान्छु म किनभने मलाई त्यो मर लाग बुढोहरूलाई परिवर्तन गर्न म सक्दैन ठुल्ठुलो बुद्धिमानहरूलाई परिवर्तन गर्न सक्दैन उनीहरू त आफै बुद्धिमान मैले जानेको छ अझ उनीहरूसित तपाईँ मूर्ख भइदिन्छ त्यसैले त्यो जीवन युवासित म साक्षा गरिरहेको कारण त्यही हो आई डोन्ट नो समय कति लाग्ला 10 वर्ष लाग्ला एक जुग लाग्ला एक जुग भनेको एउटा मान्छेको निमित्त लामो होला तर राष्ट्रको निमित्त लामो हुँदैन त्यही आस्था विश्वासले म यो काममा लागिरहेको छु यो देशमा धेरै राम्रो काम भइरहेछ बिलिभ मी ट्रस्ट मी म त देश घुमेछु पूर्व पश्चिमदेखि पश्चिम महाकालीसम्म होइन 6-6 लाइन 8-8 लाइनको जम्मै चाहिँ राजमार्ग बनिसक्यो ब्युटिफुल रोड सिन्धुलीदेखि बर्दीवास अस्ति कहाँ सच ए नाइस रोड धेरै धेरै राम्रो काम भइरहेको छ तर हामी त्यो राम्रो काम सुन्नै चाहँदैन त्यो राम्रो काम जम्मै के हो नराम्रो कामको बादलमा हराउँदो रहेछ जुन बेलासम्म तपाईँको मनमा सकारात्मक सोच उजागरण गर्न सक्दैन त्यो राम्रोलाई एप्रिसिएट गर्नै सक्दैन सपन्न सजिलो गाली गर्ने इट डजन्ट टेक एनी टाइम होइन द मोस्ट डिफिकल्ट थिङ इज द आर्ट अफ एप्रिसिएटिङ अदर पिपल राम्रोलाई राम्रो भन्नुको निम्ति सबभन्दा गाह्रो रहेछ एउटा साइकोलोजीमा भन्छ वेन यु आर सिनिकल यु बिकम निगेटिभ वेन यु बिकम निगेटिभ यु बिकम स्याडिस्ट वेन यु बिकम स्याडिस्ट यु बिकम म्यासोचिस्ट जब तपाईँ छुच्चो हुन्छ जब एउटा मान्छे छुच्चो हुन्छ त्यो नकारात्मक हुन्छ जब त्यो नकारात्मक हुन्छ त्यो निराशावाद हुन्छ जब त्यो निराशावाद हुन्छ त्यो परपीडक हुन्छ जब त्यो परपीडक हुन्छ त्यो आत्मपीडक हुन्छ इट्स सच ए भिसियस सर्कल अफ यो मेन्टालिटी एन्ड बिहेभियर
And this is why I want to break it. To cheese gonna sucks. To cheese gonna sucks. Sense of judgment, for God's sake, have a little bit of sense of judgment. Kasaile halla garyo bhane ma tyo cheese ma nalagnus. Haina? Tesele yo cheese lai hamile chai tyo garna sakyo bhane. Aba hamro Nepal ma ke chha? Yo jammai samasya haru chai hamile aafaile banayeko ke? Hami bachcha ma heru, hami tyo hernus na. Bachcha bhayo mero ma aafai pani tyo garchu kahile kahi ma aafai pani. I'm a stupid man. Haina ma aafai pani garchu. Mero nati auncha gharma. Haina? मेरो नाटलाई के भन्छ मेरो म त भन्दै भन्दैन अहिले मेरो छोराछोरीले के भन्छ नाटलाई पढाउँछ यत्रो ब्याग बोकेर स्कुलबाट आउँछ होमवर्क गर्छ अर्को अनि फेरि छोरा आउँछ होमवर्क गराउँछ अनि फेरि के भन्छ बाबु म यहाँ पढ है पढेन भने के गर्ने अनि चाहिँ के पढेर चाहिँ सचिव बन्नुपर्छ पाइलट बन्नुपर्छ डाक्टर बन्नुपर्छ इन्जिनियर बन्नुपर्छ अनि पढेन भने के खेतमा जोत्ने ल हेर्नुहोस् त सकर्मी बन्ने सिकर्मी बन्ने त्यो बच्चाको तिन वर्षको बच्चादेखि त्यसलाई ब्रेन वास गर्दा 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 सानो काम भनेको पाप हो सानो काम भनेको पाप हो ठुलो काम गर्नुपर्छ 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 भनेर ब्रेन वास गरिसकेपछि त्यो बच्चा ठुलो भएपछि बिए पास गरेर त्यसले के खेतमा लान्छ आज किन खेत 64% अफ द फर्टाइल लाइन इज ब्यारन 64% हाम्रो खेतीयोग्य जमिन पहाडको जमिन काम गर्ने मान्छे छैन 17 लाख जनता बाहिर 30% अफ टोटल पपुलेसन आर आउट अफ द कन्ट्री एन्ड नोबडी इज वान्ट टु वर्क आमाबाउले इच्छा गरेर घरमा पठाउँछ पढ्न पठाउँछ त्यो पढेपछि खेतमा काम गर्न चाहने चाहँदैन हामी सधैँ आफ्नो बालबच्चालाई सफल बनाउन चाहन्छौँ र सफल बनाउने क्रममा हामीले उसलाई असल कसरी बन्नुपर्छ भन्ने कुरा सिकाउन बिर्सिया हुन्छ जुन बेला नैतिक शिक्षाको असल मान्छे मात्र सफल मात्र होइन असल पनि बन्नुपर्छ भन्ने शिक्षा हामी दिन्छौँ त्यो बेला नेपाल परिवर्तन हुन्छ त्यसैले मैले यहाँ किताबहरू पनि ल्याइदिएको छु राख्नुभयो कि भएन मलाई थाहा भएन अस्ति मैले र कुनै पनि बेला तपाईँ कुनै नयाँ काम गर्न चाहनुहुन्छ भने प्लिज कल मी होइन जुन बेलासम्म सकिन्छ त्यो बेलासम्म गरौँ नेपालमा सम्भावना छ विदेशमा तपाईँ सफल हुन सक्दैन सफल होला 1-2% जहाँ पनि सफल हुन्छ यहाँ पनि सफल हुन्छ यहाँ पनि विनोद चौधरी बनेको छ त विनोद चौधरी बन्नको निम्ति त अमेरिकै जानुपर्छ भन्ने आवश्यकता छैन यहाँ पनि बनेको छ यहाँ पनि ठुल्ठुलो त्यसैले विदेशमा गएर तपाईँ सफलता हासिल गर्छु भनेर भन्नु त्यो सम्भावना त्यति त जति सम्भावना नेपालमा पनि काम गर्न सक्छ विदेशमा जाने बेलामा के गर्नुहुन्छ तपाईँ अब संस्कार छोड्नुहुन्छ संस्कार भने के हो धर्म भने के हो त्यो भनेको तपाईँको रुट हो जरा होइन संस्कार धर्म कर्म आमाबाउ त्यो साथी त्यो जम्मै रुट हो रुट काटेर बर पिपल बरमा हुर्कन सक्छ घाँस फेर बाँच्न सक्छ यदि तपाईँले रुट काट्नुभयो भने विदेशमा खास भएर तपाईँ बाँच्न सक्नुहुन्छ तर बर पिपल भएर बाँच्न सक्दैन किन बर पिपललाई रुट नभइकन सम्भवै छैन तपाईँ विदेशमा गएर के छ म सधैँ भन्छु ए रुटलेस म्यान अ रुटलेस म्यान इज ए फेसलेस म्यान इज ए नेमलेस जसको जरा छैन त्यसको पहिचान हुँदैन जसको पहिचान हुँदैन उसको नामै हुँदैन अब त्यो नाम बिना पहिचान बिना दुई छाक मात्रै खाने हो भने मलाई भन्नु केही छैन अनि चोइस इज योर्स तर मान्छे भएर बाँच्ने हो भने दिस इज द वन्डरफुल कन्ट्री वी हेभ यो देश इज ए नेचुरल एयर कन्डिसनर गर्विलो त्यसैले म यहाँहरूलाई सबैले फेरि अनुरोध गर्न चाहन्छु यो देशमा सम्भावना छ खोज्नुहोस् विचार छ खोज्नुहोस् सानै कामबाट सुरु गर्नुहोस् यहाँ सकिन्छ अन्तमा म एउटा भाइको उदाहरण लिएर जान्छु अमेरिकाबाट दुईवटा भाइ मेरो घरमा आयो आजको चाहिँ कति 2 वर्ष पहिले होला अमेरिकामा बसेर धनी बाउकै छोराहरू हो अमेरिकामा बस्न मन लागेन बाउलाई आमालाई अमेरिकामा बस्नको निमित्त त्यो गरेको उनीहरूले अमेरिका बस्दैन नेपाल फर्कनु देविकमा ब्ल्याकसिप आयो अनि म कहाँ सर्यो म कहाँ आयो दाइ के गर्ने भनेपछि मैले उनीहरूलाई के भने पहिले नेपाल दर्शन गर्न जानुहोस्
जुन चाहिँ ठाउँमा काम गर्छ त्यसलाई त्यो प्रेम गर्नुस् कुनै पनि काम गर्नको निमित्त तपाईले कामले प्रेम गर्नुपर्छ कामले प्रेम गरेपछि मात्रै तपाईले सफलता हासिल गर्न सक्छ कामले प्रेम गर्नु भनेको काम गर्दा गर्दै तपाई सुशील हाल्न सक्छ कि सक्दैन त्यो चेक गर्ने गरेर काम गर्दा गर्दै तपाईले सुशील हाल्न सकेन भने त्यो काम गर्नै नगर्नुस् बोझको काम गरेर तपाई जीवन बोझिलो नबनाउनुस् काम त्यो गर्नुस् जसले तपाईको आत्मदेखि सुख दिन्छ अन्त तपाईं देशमा खुन्नुस् त्यो देशप्रति तपाईको माया जगाउनुस् यो देशमा म सक्छु भन्ने एउटा कन्फिडेंस लेभल बिल्ड अप गर्नुस् अनि पछि हामी कुरा गरौँला भनेर गयो एकदम देश दर्शन गयो दुई तिन महिना देश दर्शन गयो फर्केर आएपछि ट्रेकिङ गरेर फर्काएपछि पोखरामा पुग्यो पोखरामा पुगेर यो रेस्टुरेन्टमा भोक लागेको छ विशेष दुई त भाइहरूलाई खान गएको छ अब अमेरिकामा फेरि समय बिताएको पिज्जा खाउँ भनेर पिज्जा खान गएको छ पिज्जा पसलमा 50 मान्छे पिज्जा खाइरहेछ पर्खिरहेको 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 पछि पिज्जा ल्या पिज्जा खा त दुईटाले पिज्जा खानै सकेन ल्यास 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 ल्यासको पिज्जा खानै सकेन अनि त्यसले वेटरले सोध्यो ए बाबु यो पिज्जा के बनाएको यो पिज्जा हो नि हजुर भन्यो के बनाएको कसरी बनाएको पिज्जा भनेपछि उसले के भन्यो भने मोमो पकाउने भाँडामा पिज्जा बनाएको भन्यो मोमो पकाउने भाँडामा पिज्जा बनाएको बट द्याट वाज द टाइम क्लिक गर्यो वाओ यदि मोमो पकाउने भाँडोमा पिज्जा बनाउँदाखेरि त यति चल्दो रहेछ भने साँच्चै पिज्जा बनाइ हामीले बनाइदिएको यहाँ कति पिज्जा चल्ला द्याट वाज द टाइम उसले विचार गर्यो ल अनि हि ओपन ए पिज्जा सप नाउ द्याट गाई आज 32 चेन पिज्जाको पसल 32 चेन पसल छ काठमाडौँमा काठमाडौँमा पोखरामा गरेर सो हि बिकेम मिलियनेयर छ वर्षमा एपिकम मिलियनेयर छ नि यहाँ खोज्नु पऱ्यो त्यसले अघि मैले भने जस्तै उद्यमशीलताको कुरा गर्ने बेलामा चेतनाको जागरण गर्नुपर्छ सपना हेर्न जान्नुपर्छ र विपनाको तालमेल मिलाउन सक्नुपर्छ सपना मात्र हेरेर पुग्दैन खल्तीमा कति पैसा त हेर्नु पऱ्यो 1,00,000 ग्राम खल्तीमा पैसा राखेर 10 करोडको सपना हेर्नु भएन 1,00,000 पैसाको 1,00,000 सपना हेर्नु पऱ्यो 1,00,000 भएपछि 2,00,000 कुरा गर्ने 2,00,000 तिन कुरा गर्ने स्टेप होइन मेरो मैले 13 कोठाबाट होटल सुरु गरेको थिएँ 13 कोठाबाट ठमेलमा आज नेपालमा जम्मा 7 होटल छ 600 कोठा छ 500 मान्छे काम गर्छ बस सक्छ नि समयले ल्याउँछ नि एउटै चिज विचार गर्नुहोस् आज काम गरेर भोलि करोडपति बन्ने कुरा नसोच्नुहोस् नेपालमा यही एउटा डोर छ व्यापार गर्यो अरबपट्टि गर्ने कुरा सोचिहाल्छ सुबहको जागिर खायो सचिव बन्ने कुरा सोचिहाल्छ सिपाहीको जागिर खायो कर्नल बन्ने कुरा सोचिहाल्छ कार्यकर्ताको जागिर जागिर कार्यकर्ता हुन साथ मन्त्रीको त्यो होइन टाइम ल्याप उसलाई त्यो लिन्छ उसको आफ्नो दिमागलाई त्यो गर्छ त्यो जीवन भनेको That's a life. You cannot afford to have a myopic life. As a poly, unusarbina. Samashaunsa, Samashuzauri Janus. Java Yota Kamila, Yota Kamila. Abra Kam Kunimita Ari Baridans. Kamila Kakakuni Yota Patarak Juni, to Ali Almolinsa. Tarpachi to Abra Tama Gareti Abra I altered you. Jessica Gahami Abra Patience. आफ्नो धैर्यता आफ्नो सोचमा त्यो भयो भने धेरै काम गर्न सकिन्छ एन्ड थ्याङ्क यू भेरी मच फर त्यो टाइम धेरै लियो होइन यो बाहेक अब अरू साथीहरूको पनि धेरै भन्नु छ र कुनै पनि बेला फुर्सद मिल्यो भने मेरो घरमा आउनुहोस् हामी कुरा गर्न सकिन्छ थ्याङ्क यू